आफ्ना गुरु सुखदेव स्वामीको वन्दना गर्दै हुनुहुन्छ, जसले जन्मिने बित्तिकै प्रवर्ज्य यानी कि सन्यास धर्म धारण गर्नुभयो। निवृत्ति निरत भगवान श्रीहरिमा समर्पित हुनुभयो। जो चाहिँ मायामय संसारलाई छोडेर जङ्गलमा बास गर्नुभयो, त्यस्ता सुखदेव स्वामीको कोटि कोटि वन्दना भन्नुहुन्छ। आदरणीय सज्जन, भागवतका प्रमुख वक्ता भनेको को भन्दा सुखदेव स्वामी। रचना गर्नु लेख्नु ठुलो कुरो भएन, अथवा लेखेर मात्रै त्यसको कुरा हामीले त्यसको रस झिक्न सक्दैन। एक महात्मा, बडा प्रतापी महात्मा हुनुहुन्थ्यो वृन्दावनमा, र ती महात्माले एउटा ग्रन्थ लेख्नुभयो। तर त्यो ग्रन्थ लेखेर हाम्रो शिवकर्ण पाण्ड्य गुरुजी हुनुहुन्थ्यो, हामीलाई भागवत पढाउने गुरुजी, अनि उहाँलाई पढाइदिनु कि पढाइदिनु भनेर निवेदन गर्नुभयो र गुरुदेवले पढाउन लाग्नुभयो। कसलाई भन्दा विद्यार्थीको रूपमा जसले लेखो उहाँ पनि हुनुहुन्छ है। जसले त्यो ग्रन्थ लेख्नुभयो, कपी डट पेन बोकेर विद्यार्थी भनेर उहाँ पनि बस्नुभयो। किन? लेख्नेले लेखिदियो, लिपिबद्ध बनाइदियो, तर त्यहाँभित्रको रस त रस लिनेवालाले, रसका पारखीहरूले मात्रै जान्न सक्छ। त्यसैले त भागवतलाई कस्तोको मुखबाट सुन्नु पर्यो त भन्दा, सुनै भागवत भक्तमुख, ठुल्ठुला अमलात्मा विमलात्मा भक्तहरूको मुखबाट भागवत सुन्नुपर्छ भनेर बताउनु भयो। अनि मात्र त्यसको रस हामीले राम्रोसँग निचोरेर लिन सक्छौँ। भागवतलाई भक्तको मुखबाट सुन्नुपर्छ। यो संसारमा प्रवक्ता त कति छन्, कति छन्। यही भागवतलाई अनेक तरिकाले भनेका हुन्छन्, तर भागवतको जुन भक्तिक रस हो, त्यो भक्ति सिद्धान्तमा हिँड्नेवाला व्यक्तिले मात्र त्यसको सही रसलाई पत्ता लगाउन सक्छ। सुखदेव स्वामीले यो रसलाई आस्वादन गर्नुभयो र उहाँ नै सुखदेव स्वामीको बार बार गुणानुवाद गाउँदै हुनुहुन्छ। सुखदेव स्वामी कस्तो हुनुहुन्थ्यो अरे भने नि, मलाई घर चाहिँदैन, मलाई संसार चाहिँदैन, मलाई केही चाहिँदैन भनेर जङ्गल कुद्नुहुन्छ। ब्याजी छोरा, बुढेसकालको सहारा तै होस्, तैँले छोडेर गइस् भने कसले हेर्छ मलाई भन्दै ब्याजी चाहिँ लट्ठी लिएर टुकुर टुकुर कुद्नु हुँदो रहेछ। सुखदेव अगाडि अगाडि अनि व्यासजी पछाडि पछाडि। 16 वर्षको भइसक्नुभयो सुखदेव। एक दिनको कुरा हो, सुखदेव स्वामी जुन बाटो जाँदै हुनुहुन्थ्यो त्यही बाटो व्यासजीले पनि जानुभयो। त्यहाँ ऋषिका कन्याहरू नुहाउँदै रहेछन्। सुखदेव जाँदा ती ऋषिका कन्याहरू नुहाइरखे वास्तै नगरी। तर त्यही बाटो जब व्यास जान लाग्नुभयो, हत्त नपत्त कपडा लगाउन लागे। लाजले भुतुक्क भए। दृष्ट्वानुयान्तं ऋषिमाप्य च माप्य नग्नं देव्यो ह्रिया परिददुर्न सुतस्य चित्रं तद्वीक्ष पृच्छति मनो जगदुस्तवास्ति। त्यस पछाडि मुनिले प्रश्न गर्न लाग्नुभयो, मेरो छोरो 16 वर्षको यही बाटो गयो, तिमीलाई लाज भएन? म बुढो अब मर्न आँटेको, यस्तो बुढो म यो बाटो हिँड्दैछु अनि तिमीलाई लाज किन लाग्यो? ती ऋषि कन्याहरूले भन्छन्, तपाईको छोरो एक परमहंस हुनुहुन्छ। उहाँलाई को स्त्री हो को पुरुष हो केही पनि थाहा छैन। उहाँ त नित्य निरत भगवानमा लागिरहने एक परम भागवत हो। तर तपाईलाई यो स्त्री हो, यो पुरुष हो, यो कन्या हो, यो बालक हो, सबै थाहा छ। त्यसैले हजुरदेखि हामीलाई लाज लाग्यो, छोरादेखि लाज लागेन। उहाँको दृष्टिमा सब संसार एक छ। वास्तवमा भागवतका प्रमुख प्रवक्ता त्यस्ता हुनुहुन्छ, जसको मनमा भेद दृष्टि छ, जसको मनमा कुटिल दृष्टि छ, कुटिलता छ,
भने त्यस्ता व्यक्तिले न भागवत बोल्न सक्छन् न भागवत अध्ययन गर्न सक्छन्। सम्पूर्ण भेद दृष्टिलाई अन्त गर्नुपर्छ भागवत प्रवक्ता भन्नको लागि सक्छन्। त्यस्ता भागवत गुरु श्री सुखदेव स्वामीको चरण वन्दन गर्दै अगाडि गएर भन्नुहुन्छ, हे ऋषि हो, तपाईहरुले गरेका प्रश्न जुन छन् ती अत्यन्तै राम्रा छन्। संसारमा सबैभन्दा श्रेय कर्म के हो र सम्पूर्ण शास्त्रको सार के हो, यो कुरा म बताउँछु, सुन्नुहोस्। सबै पुंसां परो धर्मो यतो भक्तिरदोक्षजे अहेतुक्य प्रतिहता ययात्मा संप्रसीदति। वास्तवमा मानवले नगरी नहुने अथवा मानवले गर्नै पर्ने सबैभन्दा श्रेष्ठतम कर्म भनेको भगवानको भक्ति हो। के रहेछ? भगवानको भक्ति। अनि शास्त्रको सार चाहिँ के हो नि भन्दा अहेतुक्या प्रतिहता। भक्ति यस्तो हो जो अहेतुकी होस्, हेतुले रहित होस्। तो भक्तिमा कुनै पनि चाह नहोस्, कुनै पनि चाह हुनु भएन नि भगवानको भक्तिमा। हामी चाहपूर्वकका भक्ति अनेक गर्छौँ। प्रभु म तपाईको भक्ति गर्छु, मलाई यस्तो थोक दिनुहोस्। प्रभु म भक्ति गर्छु, मलाई यो कामना पूरा होस्। त्यसैले त विद्वानहरूले भने दाता एक राम भिखारी सारा दुनिया। यो दुनिया हामी भिखारी बनेर जान्छौँ भगवानको चरणमा भिख माग्नको लागि। भगवान श्रीहरि सबैको कल्याण गर्नको लागि दाता बनेर बस्नु भएको छ। तर सज्जन, हेतुले रहित भक्ति भयो भने त्यो भक्ति भगवानसँग पुर्याउन सक्छ। यदि हेतुले सहित भक्ति भयो भने व्यक्ति यही संसारमा अल्मलिन सक्छ। अर्को कुरा के हो भने अप्रतिहता। भक्ति टुट्नु भएन, भक्ति कहिले पनि टुट्नु भएन। भगवानले अनेक परीक्षा लिनुहुन्छ हाम्रो भक्तिमा। कहिले दुःख नै दुःख दिनुहुन्छ, कति नै दुःख दिनुहुन्छ, त्यतिखेर पनि टुट्नु भएन। कतिखेर सुख नै सुख दिनुहुन्छ, त्यतिखेर पनि फुट्नु भएन। जहिले पनि एक नासले भगवानको भक्ति गर्न सक्नु पर्यो सज्जन। त्यसैले अप्रतिहता, कहिले पनि नटुटिने भक्ति। हामी धेरै जसो टुटिने भक्ति गर्छौँ। त्यसैले हामी पस्ताउनु पर्दछ सज्जन। त्यसैले अगाडि गएर भन्नुहुन्छ, मानव यो संसारमा आउँछ भने चारवटा पुरुषार्थ सिद्ध गर्नुपर्छ। धर्म, अर्थ, काम, मोक्ष। धर्म भनेको धर्मस्य ह्यपवर्गस्य। धर्म भनेको अपवर्गको लागि हो। तर हामी धर्म अपवर्गको लागि गर्दैनौँ, मोक्षको लागि गर्दैनौँ। धर्म हामी परमात्मा प्राप्तिको लागि गर्दैनौँ। धर्म के को लागि भन्दा अर्थको लागि भन्यो भने त्यो धर्मले काम दिँदैन। आज यो संसारमा कति भागवत लगाउँछन्, भागवत लगाएर पैसा टन्न उठाउने अनि केही गर्ने भने त्यो धर्म होइन। धर्म भनेको अपवर्गको लागि, विशुद्ध मुक्तिको लागि गरिने कार्य नै धर्म हो। धर्मस्य अपवर्गस्य नार्थोर्था यो पकल्पते। यदि पैसा कमाउनुहुन्छ भने त्यो धर्मको लागि कमाउनुहोस्, तब मात्रै त्यो पैसा तपाईको। काम इन्द्रिय तृप्तिको लागि हो, के अरे काम चलाउनको लागि हो, न कि इन्द्रिय तृप्तिको लागि। त्यसैले धर्म, अर्थ, काम, मोक्ष यो चतुर्विध पुरुषार्थ प्राप्ति गर्नु नै जीवनको प्रमुख कर्तव्य हो, मानवको प्रमुख कर्तव्य हो। आखिर यो संसारमा जीवन जिउनु किन त?
जीवस्य तत्व जिज्ञासा, तत्वको जानकारी प्राप्तिको लागि, भगवानको अन्वेषण गर्नको लागि र त्यो परम तत्व परमात्मालाई प्राप्ति गर्नको लागि नै यो जीव यो शरीरमा हामीले धारण गरेका हौं। त्यसैले स्वनिष्ठितस्य धर्मस्य संसिद्धिर हरितोषण, जुन कुराबाट, जुन उपासनाबाट, जुन भक्तिबाट, जुन कर्मकाण्डबाट भगवान प्रसन्न हुनुहुन्छ, वास्तवमा त्यो नै धर्म हो, त्यो नै कर्म हो, त्यो नै हामीले हाम्रो जीवनलाई सफल बनाएको सद्धर्म। आखिर भगवानको भजन गर्दाखेरि कुन परमात्माको गर्ने? ब्रह्मा विष्णु महेश्वर छन्, देवी छन्, गणेश छन्, भजन कसको गर्ने? भगवान भन्नुहुन्छ सत्व रजतम भगवानका तीनटा गुण हो। यिनै तीनटा गुणलाई स्वीकार गरेर भगवानले सत्व रूपी विष्णु, रजो रूपी ब्रह्मा, तमो रूपी शंकर भन्नुभयो। सत्वम रजस्तमैति प्रकृतिर्गुणास्ते युक्त पर पुरुष एकैहास्य धत्ते स्थित्यादयो हरिविरिञ्चि हरेति संज्ञा श्रेयांसि सत्व खलु तत्र तनो नृणांस्यु। त्यसैले भगवानको उपासना गर्दा सत्व गुणको उपासना गर्नुहोस्, भगवान कृष्णको गर्नुहोस्, रामको गर्नुहोस्, विष्णुको गर्नुहोस्। उपास्य भगवान भनेकै सत्य स्वरूप परमात्मा हो भनेर बताउनु हो। वास्तवमा वेदको अर्थ हो भगवान कृष्णको प्रसन्नता, यज्ञको अर्थ हो भगवान कृष्णको प्रसन्नता, दानको अर्थ हो भगवान कृष्णको प्रसन्नता। त्यसैले वासुदेव परा योगा, वासुदेव परा क्रिया। जुन कर्म गर्दा भगवान प्रसन्न हुनुहुन्छ, जुन कर्म गर्दा श्री कृष्ण प्रसन्न हुनुहुन्छ, त्यो कर्म नै श्रेष्ठ कर्म हो, त्यो नै वास्तविक धर्म हो भनेर बताउनु हो। अगाडि गएर भन्नुहुन्छ भगवानका अनेक अवतार हुन्छन्, त्यसमध्ये 24 अवतार प्रसिद्ध छन्। सबैभन्दा पहिले सनक सनन्दन सनातन सनत कुमार रूपी 4 कुमारको अवतार लिनुभयो र ब्रह्मचर्य व्रत गरेर संसारलाई उपदेश दिनुभयो। द्वितीय अवतार भगवानको बराह रह्यो र बराह बनेर यो संसारमा भगवानले पुनश्च पृथ्वीको उद्धार गर्नुभयो। तृतीय अवतार भगवानको नारदको अवतार हो। नारद पाञ्चरात्र नामको वैष्णवी ग्रन्थ लेखेर भगवानले पुनः वैष्णव धर्मको सञ्चारित गर्नुभयो। त्यसैगरी पाँचौं अवतार भगवानको कपिल अवतार हो। सांख्य योग दर्शन कपिल बनेर दिनुभयो। छैठौं अवतार दत्तात्रेयको हो र दत्तात्रेय बनेर भगवानले 24 गुरुको प्रसङ्गबाट ज्ञानको प्रचार गर्नुभयो। सातौं अवतार भगवानले यज्ञको रूपमा प्रकट हुनुभयो र यज्ञ भुक पनि मै हुँ, सम्पूर्ण मै हुँ भनेर भगवानले सर्वस्वरूपको प्रदर्शित गर्नुभयो। आठौं अवतार भगवानले ऋषभदेवको लिनुभयो। 9औं अवतार पृथु, 10औं अवतार मत्स्य, 11औं अवतार कश्यप, 12औं अवतार मोहिनी, 13औं अवतार नृसिंह। त्यसैगरी वामन, परशुराम, व्यास, राम, बलराम, कृष्ण, बुध, हयग्रीव, हंस र कल्की गरी भगवानका प्रमुख 24 अवतार भए। यी 24 अवतार मध्ये भगवान श्री कृष्ण चाहिँ स्वयं ईश्वर हो। बोलो कृष्णचंद्र भगवानको। एते चाम सकला पुंसा कृष्णस्तु भगवान स्वयं। 24 अवतार मध्ये अरू चाहिँ अंशकला अवतार हुन्, तर कृष्ण चाहिँ स्वयं भगवान हो, स्वयं ईश्वर। कसरी? भगवान श्री कृष्ण परिपूर्णतम परमात्मा हो, परब्रह्म हो। यो कुरा गर्गाचार्यले गर्ग संहितामा पनि लेख्नुभयो। एउटा नाम लिँदा सत्य नै व्यक्ति पवित्र हुन्छ भने त्यो नाम के होला? सद्यो प्राणी पवित्राणि जगता मङ्गलानि च। एउटा नाम लिने बित्तिकै जस्तै पापी प्राणी पनि निर्मल हुन्छ र जगतमा उसको मङ्गल हुन्छ।
अनि त्यो नाम के हो भन्दा कृष्ण हो। कसरी? ककार कमला कान्ता ऋकार राम इत्यपि सकार षड्गुणपति श्वेत दीप निवासकृ णकार नारसिंहोऽयम् अकारो अक्षरोऽग्निभुक् विसर्गौ च तथा हेतौ नरनारायणावृषि। भगवान कृष्णको शब्दमा 6वटा अक्षर छन्। क रि क्री भयो, स ण अ र विसर्ग। यी 6वटा अक्षरमा 6वटा ब्रह्म सन्निहित छन्। विष्णु, राम, त्यसै गरी ऋकारो राम इत्यपि षड्गुणपति भगवान पूर्ण ब्रह्म परमात्मा, त्यसै गरी यज्ञ नारायण नरसिंह। यी नर र नारायण गरी 6वटा जुन ब्रह्म हो त्यो एउटै शब्दमा सन्निहित छन्, त्यसलाई भनिन्छ श्री कृष्ण। त्यसैले कृष्णस्तु भगवान स्वयं। एउटा कृष्णको नाम लिँदै सारा ब्रह्मको एउटै नाममा लिन सकिन्छ, त्यो हो कृष्णको नाम भनेर यहाँ बताउनु हो। यो भागवत सबैभन्दा पहिले भगवान नारायणले ब्रह्मालाई दिनुभयो र ब्रह्माले नारदलाई र नारदजीले व्यासलाई, व्यासजीको कृपाद्वारा सुखदेव र सुखदेवको कृपाद्वारा सुत पौराणिकले सुन्नुभयो। आज त्यही सुतजीले 88,000 ऋषिहरूलाई बताउनु भयो। त्यही 88,000 ऋषिहरूको माध्यमबाट आज पुनश्च हामी कहाँ आइपुग्यो र हामी पनि यहाँ श्रवण गर्न पाइरहेका छौँ। सुतजी भन्नुहुन्छ, सुखदेव स्वामीबाट मैले जति सुने, जति मेरो दिमागले भ्यायो र समय परिस्थिति जति रहन्छ म त्यति नै त्यो कथालाई उद्धृत गर्नेछु। हामी पनि त्यो कथा त्यसरी नै श्रवण गर्नेछौँ। सबैभन्दा पहिले त यो भागवतको सबैभन्दा पहिले लेखक, लिपिबद्ध बनाउनेवाला भगवान वेदव्यास हुनुहुन्छ। वेदव्यासको जन्म कथा पनि बडा विचित्र छ। द्वापरे समनो प्राप्ते तृतीय युग पर्याये जात पराशरात योगी वासव्यम कलया हरे। जब द्वापर युग को अंत को समय भयो, पराशर नामका ऋषि ब्रह्म नदी सरस्वती नदी पार गर्दै हुनुहुन्थ्यो। त्यतिखेर एउटा बेला आयो, समय आयो, जुन समयमा गर्भदान भए एउटा ठुलो महापुरुषको जन्म हुन्छ। त्यही मत्स्यगन्धा थिइन्। उनलाई योजनगन्धा बनाई यो कार्यलाई पूरा गर्नुभयो। त्यहाँबाट एउटा श्रीकृष्ण नामका पुत्र प्राप्ति भए र तिनलाई पराशर ऋषिले द्वीपमा गएर बस, साम्यप्रास नामको आश्रममा। त्यहाँ गएर 18 पुराणको रचना गर भनेर बताउनु भयो। त्यसै गरी द्वीपमा गएर बसे, उनको नाम भयो द्वैपायन। एउटा वेदलाई 4वटा बनाउनु भयो, त्यसैले भयो वेदव्यास। उहाँको पुरा नाम भयो श्रीकृष्ण द्वैपायन वेदव्यास। यस्ता प्रकारले वेदव्यासले 17 पुराणको संरचना गर्नुभयो। एक वेदलाई 4वटा बनाउनु भयो, तर पनि मन शान्ति भएन। अन्तिममा गएर महाभारतको सृजना गर्नुभयो। महाभारतको सृजना गर्दा पनि मन शान्ति भएन। स्त्री शूद्र द्विजबन्धूनां त्रयीन श्रुति गोचरा। स्त्रीले, शूद्रले, पतित ब्राह्मणहरूले वेदको अधिकार जसलाई छैन, उनीहरूले पनि वेदको ज्ञान प्राप्ति गरून् भनेर भगवान वेदव्यासले महाभारतको रचना गर्नुभयो। तर महाभारत रचना गरे पनि मन शान्ति भएन। गर्ने के? त्यतिकैमा बडा चिन्तित भएर बसिराख्नु भएको थियो। साम्यपरास नामको आश्रममा एउटा रुख हुन्छ। त्यो रुख मुनि बसेर
वेदव्यास बडा चिन्तित भएर शिरमा हात लगाएर बस्नुहुन्छ। त्यतिकैमा एउटा आवाज सुनिन्छ। झन्झनी कर्तल ध्वनि बजिरहेको हुन्छ, वीणा बजिरहेको हुन्छ। बडा सुमधुर सङ्गीतमा एउटा आवाज सुनिन थाल्छ। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण बडा सुमधुर सङ्गीतमा गाउँदै गाउँदै आकाश मार्गको माध्यमबाट धरतीमा आउँदै गरेका साक्षात् विप्र प्रवर देवर्षि नारदको दर्शन भयो। त्यही भक्ति सङ्गीतमा आनन्दित हुँदै वेदव्यास पनि रोम रोम हर्षित हुँदै नारदजीसँगै त्यो दिव्य मन्त्रको गान गर्न लाग्नुभयो। श्रीमन्नारायण नारायण नारायण भगवन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण। बोलो गोविंद भगवान की जय हो। जब देवर्षि नारदजीको दर्शन भयो, वेदव्यासजीले तुरन्तै चरणमा दण्डवत गर्नुभयो। ओहो भाग्य मेरो, हजुरको जस्तो महापुरुषको दर्शन भयो। देवर्षि नारदजीको दर्शन साक्षात् भगवत दर्शन हो। नारदो देव दर्शन, भगवानको दर्शन नै नारदको दर्शन हो, गुरुको दर्शन नै भगवानको दर्शन हो। आज किम कर्तव्य विमूढ भइरहेका वेदव्यासको अगाडि नारदजीको दर्शनले वेदव्यास अत्यन्तै हर्षित हुनुभयो। नारदजीलाई स्वागत सत्कार पश्चात प्रश्न गर्नुहुन्छ नारदजी। पाराशर्य महाभाग भवत कश्चिदात्मना परितुष्यसि शारीर आत्मा मानस एव वा। हे पराशरका पुत्र, तपाईँ सञ्चय हुनुहुन्छ शरीरबाट, मनबाट, आत्माबाट। गुरुहरूले त यसरी पो सोध्छन्, अरे सञ्चय हो भन्दा सकिजान्थ्यो होइन। मनबाट पनि, तनबाट पनि, आत्माबाट पनि सन्तोष हुनुहुन्छ। कस्तो गहिरो कुरा। वेदव्यास तुरन्तै चरणमा पर्नुभयो। प्रभु, शरीरबाट त सन्चै छु, तर मनबाट सन्चो छैन। मन खराब छ अहिले। के भयो? हजुर त सबै कुरा जान्नुहुन्छ, फेरि पनि किन सोध्नु पर्यो? हजुरले भनेको झन् राम्रो। एक वेदलाई चारवटा बनाए,
महाभारत जस्तो विशाल ग्रन्थ बनाए, 17 पुराणको रचना गरेँ, तर मनमा शान्ति भएन। मेरो मनमा शान्ति नहुनुको कारण के हो मैले थाहा पाउन सकिनँ। नारदजीले यसो आँखा बन्द गर्नुहुन्छ, सबै ग्रन्थहरूको दर्शन गर्नुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ अनि भन्न लाग्नुभयो, ओहो व्यासजी, एउटा कुरा भनौँ। के कुरा? मानस सरोवरमा कुद्नेवाला राजहंसहरूलाई कुनै हिलोले भरिएको पोखरीमा जाओ खेल भन्दा ती सन्तुष्ट हुन्छन्? कुरा मैले बुझ्न सकिनँ प्रभु। कति बङ्ग्याएर भन्न जानेको, सिधा सिधा भन्दिनु नि। मैले सिधा सिधा भन्न लागेको, यथा धर्मदयश्चार्थ मुनिवर्यानुकीर्तिता न तथा वासुदेवस्य महिमा ह्यनुवर्णिता। धर्म अर्थ काम मोक्षको बारेमा त बडा जोडतोडले व्याख्या गर्नुभएछ नि ग्रन्थमा, तर खोइ त भगवानको व्याख्या, बाल चरित्रको व्याख्या खोइ, पौगण्ड लीलाको व्याख्या खोइ, रासलीलाको व्याख्या खोइ। भगवानको व्याख्या नगरिकन जति पनि तपाईले लेखेका ग्रन्थ हुन् ती त एउटा किचड समान हुन् साधकको लागि, भक्तको लागि। त्यसैले अब तपाईँ राम्रा भगवानका दिव्य लीलाहरूले उत्प्रोत भएको ग्रन्थ लेख्नुहोस्, मनमा पक्कै शान्ति होला। किन? अरे भगवानको नामले नै यो शरीर त्यागी परमात्मामा जान सकिन्छ। नारदको यो कुरा सुनेर व्यासजी छक्क पर्नुभयो। अरे मैले योगको बारेमा लेखेँ, साधनाको बारेमा लेखेँ, मैले अनेक प्रकारका त्यस्ता दिव्य यज्ञहरूको बारेमा लेखेँ, कहीं भगवानको नामले यो संसार तर्न सकिएला? देवर्षि नारदले भन्नुहुन्छ, भगवानको नामले पक्कै तर्न सकिन्छ। कसरी? सुन्नुहोस् मेरो पूर्वजन्मको कथा। अहम पुरातीत भवे भवम मुने दास्यास्तु कस्याश्चन वेदवादिन। म पूर्वजन्ममा एउटा दासीको पुत्र थिएँ। मेरी आमा अर्काको घरमा गएर यसो नाङ्लो निपुन्ने, त्यहाँबाट केही प्राप्त भएको चिजले पाल्ने गर्नुहुन्थ्यो। बाबा त सानैमा गइहाल्नुभयो, आमाले जसै तसै मलाई पाल्दै हुनुहुन्थ्यो। हुँदाहुँदै एक दिनको कुरा हो, जब असार महिना आयो, एकजना ब्राह्मणले मेरा घरमा साधु सन्तहरू आउँछन्, ए माता यहाँ सेवा गर्नु है भनेर एकजना ब्राह्मणले लानुभयो। त्यहाँ चौमासा गर्नको लागि कमसेकम 15-16 जना सन्तहरू आएका रहेछन्। जब चौमासा लाग्छ, कार्तिक महिनासम्म साधुहरू हिँड्दैनन्, एकै ठाउँ बसेर तपस्या गर्छन्, भजन गर्छन्, कीर्तन गर्छन्, कथा गर्छन्। आज साधु सन्तहरूको दर्शन र उहाँहरूको सेवा गर्ने अवसर प्राप्ति भयो। म त सानै 5 वर्षको थिएँ। मेरी आमाले गाई दुने, भक्कारा उठाउने, कसिङ्गर सफा गर्ने, अनेक प्रकारका ती कामहरू गर्दै सेवा गर्दै जानुभयो। म चाहिँ ती साधु सन्तहरूले जब भोजन गर्नुहुन्थ्यो मलाई पनि दिनुहुन्थ्यो, म त्यहीँ भोजन गर्थेँ। साधु सन्तहरू हवन गर्न लाग्नु भने म समिधा लिएर आउँथेँ। साधु सन्तहरू भगवानको सेवा गर्न लाग्नुभयो भने म तुलसी पत्र, फूल पुष्पहरू टिपेर ल्याइदिन्थेँ। यो सेवा अत्यन्तै निर्मल सेवा हो सज्जन। गुरुहरू भगवानको सेवा गर्दै हुनुहुन्छ, म पार्षद सेवा गरिदिन्थेँ, पार्षद संस्कार गरिदिन्थेँ। यी सेवाहरू सूक्ष्म सेवा तर पूर्ण फलदायी सेवा हुन् सज्जन। आज बिस्तारो बिस्तारो उहाँहरूले भनेको सत्सङ्ग अत्यन्तै आनन्द आउँदै गयो र म पनि त्यो सत्सङ्गमा भिज्दै गएँ। बिस्तारै बिस्तारै 4 महिना व्यतीत भयो। 4 महिना बितेपछि साधु सन्तहरू फेरि जङ्गलतिर जान लाग्नुभयो अनि म पनि त्यही बाटो भएर साधुहरूसँगै जान लागेँ। साधुहरूले भन्न लाग्नुभयो, कता? हजुरहरूले भन्नुभएको होइन जङ्गलमा गएर भगवानको भजन गर्नुपर्छ? म पनि हिँडेको। आमासँग आज्ञा माग्यौ,
अन्त तोता छैन। सर्वतीर्थमयी माता सर्वदेवमय पिता। संसारका सबै तीर्थहरू आमाको शरीरमा विद्यमान हुन्छन्। घरैमा संसारको समस्त तीर्थको मूल क्षेत्र आमालाई छोडेर तिमी अर्को तीर्थ कहाँ जान्छौ? 33 कोटी देवी देवता पिताको शरीरमा छन्। आज पितालाई छोडेर कुन देवता भेट्न जान्छौ? आमा र बुवा नै तीर्थ र देवता समान हुनुहुन्छ। हेर, आमाको आज्ञा बिना तिमी जङ्गलमा जान पाउँदैन। ती दासी पुत्रले भन्न लागे, गुरुदेव तपाईहरूले कथामा भन्नुभएको होइन कि यो संसारमा मान्छे एक्लै जन्मिन्छ एक्लै मर्छ, आफूले जे कर्म गरेर जान्छ त्यही नै लिएर जान्छ। यहाँ कोही कसैको आमा होइन, कोही कसैको बुवा होइन। ऋषिहरूले सम्झाउन लागे, बाबु जुन आमाले 10 महिना गर्भमा राखेर तिमीलाई यो धरतीमा ल्याउनु भयो, तिम्रै अनुहार हेरेर उहाँ जीवित हुनुहुन्छ। आज तिमीले नै छोडेर गयो भने ती अबला स्त्रीको हालत के हुन्छ? कसैलाई रुवाएर धर्म हुँदैन, धर्म अर्कालाई रुवाएर हुँदैन। त्यसैले तिमी घरैमा बसेर भगवानको भजन गर। मन चंगा तो कटौती में गंगा। बोलो राधे राधे। मन चंगा छैन भने गंगाजीमा गयो भने फोहोरै देख्छ मान्छे। चंगा छ भने एउटा बोटु कहाँ पनि गंगा, त्यही पवित्र हुन्छ। त्यसैले मन चंगा हुनु पर्यो, मनको मैलोलाई सफा गर्नु पर्यो। संसार सबै पवित्र देखिन्छ। त्यसैले त महात्माहरूले भने चित्तम शोधय यत्नेन किमन्यत बाह्य शोधने भावत शुचिशुद्धात्मा स्वर्गम मोक्षम च विन्दति। चित्तको शोधन गर, मनको शोधन गर, मनलाई पवित्र बनाऊ प्रयत्नपूर्वक। बाहिर शरीर जति नै मोले पनि जबसम्म तिमी भावबाट शुद्ध छैनौ, मनबाट शुद्ध छैनौ, तबसम्म स्वर्ग र मोक्षलाई प्राप्ति गर्न सक्दैनौ। स्वर्ग मुक्तिलाई प्राप्ति गर्नु छ भने मनबाट पवित्र हुनुपर्दछ। भगवानको यो दिव्य मन्त्र दिन्छौँ, तिमी घरमै गएर यो मन्त्रको जाप गर। दासी पुत्रलाई यो भनेर मन्त्र दिनुभयो, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नम शङ्कर्षणाय च। भगवानको चतुर्व्यूहाङ्कित यो मन्त्र हो। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि, यो बडा महामन्त्र हो। र यो मन्त्र दिनुभयो, तिमी घरैमा बसेर भगवानको जाप गर है। एक दिन भगवान अवश्य प्राप्ति गर्नेछौ। ऋषिहरू त जङ्गलतिर जानुभयो, दासी पुत्र त्यहीँ बसेर भगवानको भजन गर्न लागे। दिनानुदिन बित्दै गयो। एक दिनको कुरा हो, आमा गाई दुन जानुभएको फर्केर आउनुहुन्न। घरबेटी आमासँग गएर ती दासी पुत्रले सोधे, आमा आमा मेरी आमा कहाँ जानुभयो, अहिलेसम्म आउनुहुन्न? अरे बाबु मैले पनि बिर्सेछु, गाई दुन गयो कि कहाँ गइन्? ग्वालीतिर हेरेर आऊ, ग्वाली अलि परै रहेछ, त्यता गएर हेर्न गएका ती आमालाई त सापले टोकेछ, विषालु सापले। र त्यही लडिछन् र त्यो सर्पले गोडामा बेरेर लडाएछ। निकै बेर हिँड्न सकेन। अब चिच्याउँदा सुनेनन् होला, परै रहेछ बारी कटेर जानुपर्ने। झन् पहिले त मलेठी बनाउँथे अरे। अब खेतमा मलिलो हुन्छ भनेर पर बान्ने, फेरि त्यहाँबाट सारो गाईबस्तुलाई, अर्कोतिर मलिलो बनायो खेत भने। आज आमा त्यसै खेतमा लडिरहेको देख्दा ती बच्चाले भन्न लागे, आमा तपाईँ किन सुत्नु भएको? आमा उठ्नु न आमा भन्दै अनेक प्रकारले करुण क्रन्दन गर्दै पुकारा गर्न लागे। जब गाउँलेहरू त्यहाँ जान्छन्, आमा मरिसकिन्, चिसी भइसकिन्,
सबैले भन्न लागे अब तिम्री आमा फर्किन्। चिर निन्द्रामा सुतिसकिन्, कहिल्यै नबोल्ने गरी अब शान्त भइसकिन्। अत्यन्तै रुन लागे, पीडा भयो। माता, मेरो एक सहारा तपाईँ नै हुनुहुन्थ्यो, तपाईँ गएपछि म कसरी बाँचौँ? हे आमा, बोल्नु न, तपाईँ अहिलेसम्म त बोल्दै हुनुहुन्थ्यो, आज तपाईँलाई के भयो? करुण कन्दन गर्दै रुन लाग्यो। सबैले सम्झा। कसैलाई दुःख पर्दा सम्झाउने त धेरै हुन्छन्, तर आफूलाई दुःख पर्दा सम्झिने व्यक्ति बहुत कम हुन्छन्। आफूलाई दुःख पर्दा सम्हालिने व्यक्ति बहुत कम हुन्छन्। तर यी दासी पुत्र आफै सम्हालिए। किनकि यिनले सत्संग सुनेका थिए, 4 महिना साधुहरूको सङ्गत गरेका थिए। यही कारणले गर्दा दासी पुत्र शान्त भए। अनुग्रहम मन्यमान, सर्पले टोकेर आमा जानु हो। एक मात्र आफन्त भनेकै उहाँ मात्रै हुनुहुन्थ्यो, तर पनि दासी पुत्रले अनुग्रहम मन्यमान, यो भगवानको ठुलो अनुग्रह हो भनेर माने। आमा मर्नु अनुग्रह हो, यो कसले भन्न सक्छ? जो भगवानको अनन्य भक्त हुन्छ त्यसले भन्न सक्छ। कसरी? आज म जङ्गल जान आँट्दा आमालाई कसले पाल्छ? आमा दिनानुदिन बुढो हुँदै जानुभयो, मेरो जिम्मेवारी जङ्गलमा गएर पुरा हुँदैन। मैले जङ्गलमा गएर भजन गर्ने बाधक मेरो आमा हुनुहुन्थ्यो, तर आज आमा गएपछि मैले ढुक्कले भजन गर्न पाएँ। जस्तो सुकै परिस्थितिमा पनि भगवानको यो ठुलो अनुग्रह हो, कृपा हो भन्न सक्ने क्षमता केवल भगवानका भक्तमा मात्रै आउँछ, अरूमा आउन सक्दैन। बोल्नु राधे राधे। यो पक्की बात। रोग लाग्यो भने भगवानको अनुग्रह कसैले भन्दैन, तर भगवानका भक्तले भन्छ। हामीलाई भागवत पढाउनुहुन्थ्यो आदरणीय गुरुदेव जो वृन्दावनको अटला चुङ्गी, त्यहीँनेरि आश्रम थियो। 40 वर्षभन्दा बढी भागवत अध्यापन गराउनु भयो। अन्तिममा आएर उहाँलाई प्यारालाइसिस भयो, हात गोडा नचल्ने भयो। वहाँ के भन्नुहुन्थ्यो भन्दा ये तो भगवान की कृपा है, यो त भगवानको कृपा हो। आफै सोच्नुहोस्, जसले आमा बुवा त्यागेर, सबैले घरद्वार त्यागेर, सम्पत्ति त्यागेर एउटा वैरागी जीवन बिताएको होस्, वर्षौँ गाईको सेवा गरेर, भागवतको सेवा गरेर बसेको होस्, अन्तिममा बुढेसकालमा प्यारालाइसिस भएर चाहिँ ओछ्यानमा पर्नु परोस्, अनि उसले अनुग्रह मान्छ? मान्दैन। तर उहाँ अनन्य भगवानको भक्त हुनुहुन्थ्यो, त्यही भएर भगवानको अनुग्रह मान्नुभयो। किन? कि सायद मेरो जीवनमा धेरै कष्ट पाउने योग थियो होला, धेरै जन्म बिताउनु पर्ने, दुःख काट्नु पर्ने मेरो योग थियो होला। आज भगवानले यही जन्ममा यो कष्ट दिएर सम्पूर्ण दुःखको निवृत्ति गरिदिनु भयो र आज मलाई मुक्तिको बाटो खुलाइदिनु भयो। यो भगवानको ठुलो अनुग्रह हो भन्नुहुन्थ्यो। त्यसैले सुखमा पनि दुःखमा पनि भगवानको अनुग्रहको अनुभूति गर्न सक्नु यो भागवतको लक्षण हो, भक्तको लक्षण हो। प्रातिष्ठत दिशमुत्तरम, उत्तर दिशातिर लाग्नुभयो। जहाँ ठुल्ठुला ऋषिहरू, अमलात्मा विमलात्मा महापुरुषहरू तपस्या गर्दै भगवानलाई प्राप्ति गर्दथे, त्यस स्थानतिर लाग्नुभयो। व्यक्ति साधनको मार्गमा जब लाग्छ नि, त्यतिखेर उसलाई भोगका धेरै कुराहरू प्राप्ति हुन्छ। तपाईँ भगवानको भजनमा लाग्नुभयो भने सम्पत्ति प्राप्ति हुन्छ, तपाईँलाई मान गर्छन्, इज्जत गर्छन्, समाजमा प्रतिष्ठा प्राप्ति हुन्छ र मान्छे त्यही प्रतिष्ठामा भुलिन्छ, कोही धन सम्पत्तिमा भुलिन्छ। धन सम्पत्तिमा, मान प्रतिष्ठामा भुलिन्छ मान्छे। तर त्यसलाई पनि पार गरेर जब साधन क्षेत्रमा अगाडि बढ्छ भने अनि मात्रै मुक्तिलाई प्राप्ति गर्न सक्छ।
आज दासी पुत्र पनि जङ्गलमा जाँदा सुनका पहाड भेट्नुभयो अरे, चाँदीको खानी भेट्नुभयो, अनेक प्रकारका हिरा मोतीहरू भेट्नुभयो, तर तिनीहरूलाई माटाको ढिल्लासम्म छोडेर जानुभयो। साधन मार्गमा लागेको व्यक्तिले यस्ता धेरै कुरा पाउँछ। हामी जतिखेर हरिद्वारमा नीलगङ्गामा गएर साधना गर्थ्यौँ, त्यतिखेर एउटा बाबा हुनुहुन्थ्यो, हाम्रो साथी हुनुहुन्थ्यो। उहाँ यस्तै मजिरा बजाउँदै भजन गर्नुहुन्थ्यो। यत्तिकै राम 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 गर्दै गर्दै बहुत साधना गर्नुहुन्थ्यो। उहाँलाई सिद्धि प्राप्ति भयो। सिद्धि प्राप्ति भएपछि उहाँको छेउमा गएर आशीर्वाद लिनेहरूको मनोकामना पुरा हुन थाल्यो। हुँदाहुँदै 2-4वटा सेठको मनोकामना पुरा भएछ। सेठहरू ल्याएर पैसा थुपार्न थालिहाले। पैसा थुपार्दा थुपार्दै अब चलो एक आश्रम हो जाए भने आश्रम बनाए। अब आश्रम बनाएपछि त्यो आश्रमलाई बढार कुणार गर्ने पनि त चाहियो, त्यो राख्नु पर्यो। चेला चेलीहरू आए, भरे त चेला चेली यता त्यता गर्दा गर्दै आश्रमकै चक्करमा फस्नु भयो। घर जम त्यतै भयो। बिस्तारै तो सिद्धि कहाँ गयो, तो प्रभुप्रतिको भक्ति कहाँ गयो, सब संसारमा सकियो। जो भगवानको पछाडि लाग्छ, भगवती लक्ष्मी माता उसको चरण सेवा गर्दै आउँछिन्। तर जसले लक्ष्मीलाई पनि लत्याउँछ, यानि कि त्यसलाई पनि त्याग्छ, अनि मात्रै प्रभुको त्यो दिव्य चरण प्राप्ति हुन्छ। यी दासी पुत्रलाई त्यही भयो। सुन चाँदीका हिरा मोतीका पहाडहरूलाई त्याग्दै जानुभयो। भोक प्यासले बडा सतायो। एउटा पोखरी हुन्छ, त्यो पोखरीमा गएर आचमन गर्नुभयो, जल ग्रहण गर्नुभयो। एउटा रुखमुनि बसेर भगवानको ध्यान गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा भगवानले दिव्य हृदयमा दर्शन दिनुभयो। रोम रोम पुलकित भए, आनन्दमा निमज्ज भए। एकछिनमा त्यो दर्शन अलग भयो। मानव शरीरबाट प्राण निक्लेर गयो जत्तिकै छटपटाई बुरुक बुरुक उफ्रिँदै रुन थाले, करुण क्रन्दन गर्दै रुन थाले कि प्रभु अहिले भर्खर त तपाईँ हुनुहुन्थ्यो, कहाँ जानुभयो प्रभु, कहाँ जानुभयो? आकाशवाणी भयो, अन्तासि जन्मनि भवान् मां द्रष्टुमिहार्हति, अविपक्व कषायाणां दुर्धर्षो हमको योगिना। हे दासी पुत्र, अहिले तिमी अयोग्य छौ, अपक्व छौ। तिमी साधना गरिराख, एक दिन दर्शन अवश्य पाउने छौ। म अयोग्य थिएँ भने हजुरले किन दर्शन दिनुभयो? अलिकति आकाशवाणीले भन्न लाग्छ कि म छु यो धरतीमा भनेर देखाउनको लागि, तिमीलाई विश्वास दिलाउनको लागि अलिकति दर्शन दिएको हुँ। त्यसैले म यहीँ छु, तिमी साधना गर, अवश्य प्राप्ति गर्छौ। भक्त्या तुष्यति केवलम न च गुणैर् भक्ति प्रियो माधव। भगवान भक्तिबाट प्रसन्न हुनुहुन्छ। र अर्को कुरा, जसले साधन गर्छ, जसले प्रभुको भक्ति गर्छ, जसले भगवानको सेवा गर्छ भने त्यो सेवाको बावजुद उसलाई फल अवश्य प्राप्ति हुन्छ। जसले गुरु सेवा गर्छ, जसले महत सेवा गर्छ, जसले माता पिताको सेवा गर्छ, माता पिताले दिइराख्नु पर्दैन, तथास्तु भनेर हात राख्नु पर्दैन। तपाईले गरेको पुण्यको फल दिनेवाला माथि छ, त्यसले लेखाजोखा गर्छ नि। तपाईले पुण्य गर्नुभयो, पाप गर्नुभयो, यो संसारमा दिनेवाला कोही छैन। न गुरुले दिन्छन्, न माता पिताले, न कुनै कसैले। तर तपाईँ सच कर्म गर्नुहोस्, सत्य कर्म गर्नुहोस्, राम्रो कर्म गर्नुहोस्, त्यो राम्रो कर्मको फल जहिले पनि राम्रै हुन्छ। दिनेवाला माथि हुन्छ, उपरवालाले अवश्य दिन्छ। म चाहिँ राम्रो गर्छु, उसले चाहिँ नराम्रो चिताउँछ भनेर तपाईँ राम्रो कामै गर्न छोडिदिनु भयो भने तपाईँलाई शत्रु लागेछन् भन्ने जान्दा हुन्छ।
ठुल्ठुला देवताहरू तपस्या यानि कि महापुरुषहरू तपस्या गर्दा देवताहरूले तपस्या भङ्ग गर्न अनेक जुक्ति अपनाउँथे। त्यस्तै तपाईँभित्र पनि मैले यत्रो सेवा गर्छु, यत्रो राम्रो गर्छु, तर उसले चाहिँ मलाई हेर्दैन भन्ने भावना, दुरोभावना आयो भने सोच्नुहोस् तपाईँलाई कुनै दैवी शक्तिले मोहित गर्दैछ, सम्मोहित गर्दैछ र तपाईँ सत्कर्मबाट पराङ्मुख हुँदै हुनुहुन्छ। आज भगवान श्रीकृष्णको यस दिव्य लीलामा हामीले बुझ्नुपर्ने कुरा के हो भने सत्कर्म कहिले पनि छोड्नु हुँदैन, जसरी यी दासी पुत्रले छोडे। नछोडिकन सत्कर्म गर्दै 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 जब जान गए, अन्त्यतो गत्वा जब शरीर पुरा भयो, स्वयं ब्रह्माका मानस पुत्र भएर प्रकट भए र उनको नाम भयो देवर्षि नारद। आद्य गुरु नारद भगवान की। को दासी पुत्र एउटा साधारण व्यक्ति आज देवर्षि नारद हुनुभयो। हरेक व्यक्तिले उनको जय जयकार गरिरहेका छन् भने सत्कर्मको फल भनेको जहिले पनि राम्रो हुन्छ। त्यसैले हे व्यास, आज सत्कर्म गरेर नै, भगवानको नाम जपेर नै मैले आज देवर्षि पदलाई प्राप्ति गर्न सके भने भगवानको भक्तिको ग्रन्थ लेख, भगवानको नामको महिमाको ग्रन्थ लेख, भगवानको दिव्य बाल चरित्राकृत ग्रन्थलाई प्रतिपादित गर। यसबाट तिम्रो मन शान्त हुनेछ र तिम्रो कार्य पूरा हुनेछ। यो कुरा व्यासले पनि बुझ्नुभयो र बडा आनन्दित हुनुभयो। गोविन्द भगवानको छाड़ी